नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा राजनीतिक विश्लेषक सीके लाल हुनुहुन्छ। सीके लाल आजकल कम बोल्नुहुन्छ, बोल्न मन पराउनुहुन्न। बोल्न मन नपराउनुको पनि कारण होलान्, तर सीके लालको विश्लेषण, सठिक विश्लेषण र उहाँका विचारहरू, दृष्टिकोणहरू सुन्न चाहने, के भन्नुहुन्छ उहाँले यो सन्दर्भमा भनेर बुझ्न चाहने निकै ठुलो जमात नेपालमा छ। किनभने विगतमा त्यो खालको एउटा पृष्ठभूमि र योगदान उहाँको छ। आज हामी विश्लेषक सीके लालसँग के नेपालको सामाजिक अवस्था अथवा समाज अराजकता उन्मुख हुँदै गएको हो, के नेपालको राजनीतिक नेतृत्वको हातमा अथवा यो व्यवस्थाको हातमा परिवेश परिस्थिति उम्कँदै गएको, भड्किँदै गएको, चिप्लिँदै गएको हो, अथवा अहिलेको व्यवस्था परिवर्तनको निम्ति आवश्यकता अथवा परिस्थितिगत अवस्था त्यस्तो हुँदै गएको हो र यसमा परिवर्तनका निम्ति ठानिएका, आउने भनेका, ल्याउनुपर्छ भनिएका विकल्पहरू कति विश्वासयोग्य छन्, कति भरपर्दा छन् र त्यसको सम्भाव्यता कति छ, यी सन्दर्भहरूमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। लालजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। पहिलो सिधा प्रश्नै म जान चाहेँ कि नेपालको समाज अराजकता उन्मुख हुँदै गएको हो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न छ र केही पछिल्ला घटनाहरूले झन्डै झन्डै अराजकता अथवा एउटा द्वन्द्वतर्फ, ठुलो हिंसातर्फ त जाँदैन मुलुक भन्ने सम्मको एउटा सङ्घारमा पुगेर मुलुक फर्किए जस्तो एउटा धरानको घटनाले देखायो। त्यो समेतलाई जोडेर हेर्दाखेरि त्यसको मनोविश्लेषण अथवा अवस्थाको विश्लेषण कसरी गर्ने? तपाईँको प्रश्नको तीनवटा हिस्सा। पहिलो त के भने यो अराजकतातिरको उन्मुख अवस्था हाम्रो नेपालको मात्रै होइन। अमेरिका जस्तो देशमा ट्रम्पका समर्थकहरू त कतिसम्म अराजकता मचाएका थिए, निर्वाचनको परिणाम नै मान्दैनौँ भन्नेसम्म पुगेका हुन्। लगभग युरोपको कतिपय ठाउँमा पनि त्यो देखिएको हो। पाकिस्तानमा प्रधानमन्त्री जेलमा पुगेका छन्, तिनका समर्थकहरू कति अराजक भएका थिए त्यो पनि देखिएको हो। भारतमै पिटेर मार्ने जसलाई भन्छन् नि, लिन्चिङ, त्यो सम्मको अराजकता, मुसलमान विद्यार्थीलाई हिन्दू विद्यार्थी लगाएर क्लासमै शिक्षकले कुट्न लगाउने अवस्था, चारैतिर यो अराजकता चाहिँ विभिन्न कारणहरूले, खुला बजारले मान्छेको अपेक्षा पुरा गर्न सकेन, प्रजातन्त्रले सही किसिमको नेतृत्व ल्याउन सकेन, मान्छेमा रोष छ, त्यसमा यो असामाजिक सञ्जालले आफ्नो रोष ओकल्ने सजिलो उपाय उपलब्ध गराइदिएको छ। त्यसैले नेपाल अपवाद होइन, नेपालमा पनि त्यो अवस्था छ। बङ्गलादेशको कुरा गरौँ, श्रीलङ्काको कुरा गरौँ, राष्ट्रपतिको ओछ्यानमा गएर पल्टिन जरुरी थिएन, जतिसुकै राजनीतिक रूपले आन्दोलन गरे पनि। तर यो अराजकता, बर्माको कुरा गरौँ, थाइल्यान्डको कुरा गरौँ, चारैतिर छ। वैश्विक चरित्र हो। पहिलो तपाईँको प्रश्नको पहिलो भाग। दोस्रो भाग के हो भने के राजनीतिक दलहरूको नियन्त्रणबाट अवस्था बाहिर जान लागेको हो। एक हदसम्म यसमा चाहिँ तपाईको प्रश्नमा अन्तर्निहित उत्तरसँग सहमत हुन सकिन्छ। राजनीतिक दलहरूको चरित्र कस्तो थियो भने, पहिले मान्छे राजनीतिक दलमा लाग्दाखेरि केही पाउला भने होइन, के योगदान गर्न सकौँला भनेर एउटा सिद्धान्तमा, आस्थामा लागेर राजनीतिक दलमा लाग्थे। त्यो हुनासाथ समर्पणको भाव आउँथ्यो। समर्पणले एउटा अनुशासनको भावना ल्याउँछ। अहिले राजनीतिक दलमा लाग्नु भनेको कुनै ब्याङ्कमा काम गर्नु, पसलमा काम गर्नु जस्तो हुन गएको जस्तो जुन कार्यकर्ताको प्रतिफल केन्द्रित कार्यकर्ताको पङ्क्ति छ,
त्यो चाहिँ नेतृत्वले अब अवसरहरू सीमित छन्, आकाङ्क्षा धेरै छ, धेरैको आकाङ्क्षा पुरा गर्न सकिँदैन अनि राजनीतिक दलको आफ्नै पङ्क्तिभित्र पनि अलिकति अराजक व्यवहार चाहिँ देखिँदैछ। तपाईँको प्रश्नको तेस्रो भाग जुन धरानतिर औल्याउनु भयो, पहिलोचोटि एउटा मेरो नेपालको संस्थाहरूप्रति मेरो निकै नकारात्मक भावना छ। पहिलोचोटि धरानको घटनामा के देखेँ भने लगभग 24 घण्टामा नेपालको सबै मुख्य संस्थाहरूले काम गरेर आगो फैलिनु अगाडि त्यसलाई नियन्त्रणमा लिए। यो घटना प्रसारमा आउन साथ सबभन्दा पहिले मूलधारको कुनै मिडियाले पनि यसलाई हेडलाइनको न्युज बनाएन। त्यो बनाउन साथ के हुन्थ्यो भने आगो सल्किन्थ्यो। मिडियाका साथीहरूले जिम्मेवारी आफ्नो निर्वाह गरे। समाचार छ, भित्र छ। पहिलो कुरा त मिडियाले त्यो नियन्त्रण संयमता अपनायो। संयमता मात्रै होइन, समझदारी पनि। किनभने त्यो लेखिएको कुरा अथवा म त अब टेलिभिजन खासै हेर्दिनँ, तर एफएममा आएको समाचारको कुरा एकदमै संयमित र समझदारीका साथ सूचना छ, तर त्यो सूचना चाहिँ भड्काउ गर्ने खालको छैन। भाषाको प्रयोग पनि उपयुक्त र सूचना पाठ गर्नेको टोन भन्छ नि, त्यसको पनि ठुलो महत्त्व हुन्छ। त्यहाँ रोष छैन, त्यहाँ क्रोध छैन, त्यहाँ दुर्भाव छैन, त्यहाँ चाहिँ एउटा अपिल जस्तो त्यो भावना चाहिँ देखिएको। मिडियाले आफ्नो जिम्मेवारी भड्काउमा होइन, समन्वयका निम्ति योगदान गर्ने खालको मनोवृत्ति मिडियाको आयो। दोस्रो, लगभग तत्कालै 13 राजनीतिक दलहरूले जुन किसिमको एउटा अपिल प्रकाशित गरे, त्यो आफैमा त्यसको प्रभाव एकदम जिम्मेवारीपूर्ण थियो। किनभने सामान्य जनता पनि कुनै न कुनै दलसँग त जोडिएका हुन्छन् नि। भलै आफ्नो दलसँगको रिसले कति ठाउँमा स्वतन्त्र उम्मेदवारलाई मत हालेका होलान्, तर एउटा न एउटा राजनीतिक दलसँग जोडिएको अवस्था हुन्छ। त्यो राजनीतिक दलको अपिलले पनि मिडियाले आगोमा बालुवा हालेको थियो भने पानी हाल्ने काम राजनीतिक दलले पनि गर्यो। तेस्रो, जुन हाम्रो प्रशासन संयन्त्र छ नि, के भन्छ भने अङ्ग्रेजीमा एबिलिटी टु थिङ्क अन योर फिट, उभिँदै तत्काल एउटा कुनै सोचेर निर्णय लिन सक्नु, डेङ्गुको डर देखाएर निषेधाज्ञा जारी गरेर सम्भाव्य साम्प्रदायिक आगोलाई नियन्त्रण गर्ने जुन प्रशासनको निर्णय थियो, त्यो मेरो विचारमा एकदम बुद्धिमत्तापूर्ण। पछिको लागि प्रशासनको तालिमको लागि कुनै जमानामा म नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजमा पढाउने जाने गर्थेँ, अनि यस्तो कुराहरू हामी खोजेर बस्थ्यौँ के त्यो रेफरेन्स अथवा उदाहरण अब पढाउन जानेहरूले यसको एउटा उदाहरणको रूपमा प्रयोग गर्न सक्छन् भन्दाखेरि तिनले पनि प्रशासनले पनि बडो जिम्मेदारीपूर्ण काम गर्यो। चौथो, जुन दुईटा पक्ष थियो, एउटा के अरे धर्मनिरपेक्षतावादी, अर्को हिन्दुत्ववादी। हिन्दूमा भन्दिनँ, हिन्दुत्व हो यो पारीबाट आयात गरिएको राजनीति हो। यो हिन्दू चरित्र हुँदैन। हिन्दू चरित्र अतिवादी हो। हिन्दू चरित्र भनेको सहनशीलता हो, समन्वय हो। त्यही भएर न 5000 वर्षदेखि यो धर्म बाँचेको छ होइन। त्यत्रो वर्ष मुगलले भारतमा शासन गर्यो। राजनीतिक के अरे राजनीतिक त्यो चाहिँ आडमा आएको धर्म भन्नुभयो। हिन्दू र हिन्दुत्वमा फरकै त्यही हो। हिन्दू भनेको धर्म हो, हिन्दुत्व भनेको राजनीति हो। बिआर सावरकरले सुरु गरेको होइन। शिवाजीको नाउँको शिवसेना छ। नेपालमा शिवाजीको मराठा हो, के लेना देना, यहाँ पनि शिवसेना खोल्छन् होइन। यो राजनीति हो। यो तिनले पनि के देखे भने एउटा बिन्दुसम्म गएपछि यो घोडा अगाडि बढ्यो भने लगाम हाम्रो हातमा रहँदैन, अनि त्यो भिरबाट खस्नु अगाडि घोडाको लगाम ताने होइन, घोडैको लगाम ताने। हामफाले मात्रै भने त आफै जोगिन्थे। लगामै तान्नु भनेको घोडालाई पनि जोगाएका छन्। र यो सबैले, यो मैले सबै सकारात्मक कुरा गरेँ।
नकारात्मक पक्ष पनि छ। नकारात्मक पक्ष त्यहीँबाट सुरु हुन्छ, किनभने घोडाबाट हाम फालेका होइनन्, घोडालाई पनि तानेका छन् भन्दाखेरि मुद्दा तिनले जीवित राखेका छन्। त्यो राजनीतिक घोडामाथि चढ्ने ठाउँ बाँकी राखेका छन्। पहिलो कुरा चाहिँ त्यो चाहिँ जोखिम बाँकी छ। दोस्रो जोखिम के बाँकी छ भने प्रशासनले यस्तो किसिमको यो एउटा अन्तिम उपाय जस्तो निषेधाज्ञा कर्फ्यू भनेको त अन्तिम हो नि, यो अस्त्र पटक पटक प्रयोग हुँदैन। एकपटक प्रयोग भयो, मान्छे त्यसलाई चाहिँ हामीले आन्दोलनहरूमा देखेका छौँ नि, कर्फ्यू त तोडिन्थ्यो भने निषेधाज्ञाको के अर्थ भयो? यो पटक पटक प्रयोग हुने अस्त्र होइन। प्रशासनले पनि यसपटक आवश्यक थियो गर्यो। अब चाहिँ योभन्दा अन्य उपायहरू के छ त्यो चाहिँ खोज्नुपर्छ। त्यस्तै, किनभने त्यो जोखिम त बाँकी छ। तेस्रो, जुन राजनीतिक दलहरूले अन्तिममा अपिल जारी गर्नुपर्ने अवस्थाभन्दा आफ्नो सङ्गठनहरूलाई यस्तो परिस्थिति कसरी आउन नदिने त्यो निर्माण गर्ने काम हो नि राजनीतिक दलको। समस्या आएपछि समाधान गर्ने होइन नि, समस्या नआउने किसिमको। बेस्ट मेडिसिन इज प्रिभेन्सन भन्छन् नि। रोग लागिसकेपछि ओखदुई गर्नु त छँदैछ, रोग लाग्न नदिनुमा देखिन्छ नि सबै कुरो। त्यो चाहिँ राजनीतिक दलहरूले गर्नुपर्ने त्यो चाहिँ जोखिमहरू चाहिँ बाँकी छ। अब अहिले जोखिम भनेको पनि मान्छेको मुद्दा, आवश्यकता, एकले अर्कालाई के गरेको भन्ने भन्दा पनि राजनीतिक लाभ लिनको निम्ति प्रयोग गर्न सक्ने, राजनीतिक मुद्दा बनाउन सक्ने सम्भाव्यता कारण यो चाहिँ खतरा छ भन्ने होइन लाल सर, के हो यसमा? के छ भने यसलाई विचारको दरिद्रता भन्छन् नि। तपाईँले मिठो कुरा भन्नुभयो कि असामाजिक सञ्जाल, बिचमा मैले सम्झेँ असामाजिक सञ्जाल मार्फत यस्ता क्रियाहरू बढ्ता आगो थप्ने, घिउ थप्ने अथवा तेल हाल्ने जे गर्ने हो त्यो काम भइरहेछ होइन? असामाजिक सञ्जालले अति बढी गरेको छ तीन चारवटा कारणले। एउटा त के हो भने असामाजिक सञ्जालले हाम्रो मस्तिष्कलाई डोपोमाइन भन्छन्, क्या अरे उच्चारण मैले राम्रोसँग जानिनँ। त्यो भने के हो भने उत्तेजित बनाउने त्यो कुनै उत्तेजक पदार्थ, लागु पदार्थ लिएको जस्तो एकछिनलाई अङ्ग्रेजीमा हाई भन्छन्। त्यो लाइक बढेपछि, कमेन्ट आएपछि, सकारात्मक कमेन्ट आएपछि आनन्द हुने, अनि नकारात्मक कमेन्ट आयो भने रिस उठ्ने, अनि तुरुन्त जवाफ फर्काउन सकिने। पुरानो मिडियामा के हुन्थ्यो भने चेक एन्ड ब्यालेन्सको हुन्थ्यो। कि मैले अघि नै भने नि हाम्रो मिडियाले कस्तो राम्रोसँग यसपटक धेरै दिनपछि मैले देखेँ कि नेपालको मिडिया अलि तटस्थ भन्दा पनि निष्पक्ष र वस्तुगत। तटस्थ के हो भने म त कुनै पक्षमा छैन नि त, त्यसैले जे हुन्छ हुन दिउँ, बलियो जित्ला, त्यसको जयजयकार गरौँला, कमजोर हार्ला, त्यसलाई चाहिँ यो त हार्नुपर्ने नै थियो भनौँला। निष्पक्षता भन्दा त्यो एउटा अर्को के हुन्छ भने कमजोरको पक्ष ल्याउने त र कोही बलियोको पक्ष ल्याउने त त्यो पनि एक किसिमको हुन्छ। यो वस्तुगत भनेको के हो भने त्यो होइन, हाम्रो समग्र हित केमा छ त्यो चाहिँ पक्षधरता हो। त्यो पक्ष चाहिँ छ, निष्पक्ष छैन, तटस्थ पनि छैन, पक्षधरता छ। यो घटनाका सन्दर्भमा जिम्मेवार भूमिका निर्वाह त्यो चाहिँ पक्षधरता छ। सामाजिक हितको संरक्षण र प्रवर्धन मिडियाको पक्षधरता छ भने जुन देखायो नि, त्यो चेक एन्ड ब्यालेन्सले गर्दा भएको हो। असामाजिक सञ्जालमा त्यो हुँदैन। असामाजिक सञ्जालको आफ्नो कुरा मात्रै राख्छ, आफ्नो एकपक्षीय कुरा जाने क्रममा द्वन्द्व र भड्काउ, आफ्नै कुरा मात्रै होइन, तत्काल आफै पनि एकछिन विचार गर्ने हो भने त मैले के गरेँ भने त लाग्छ नि त। तत्काल चाहिँ के गरिहालिन्छ, जवाफ पनि तत्काल आउँछ, अनि प्रति जवाफ पनि फेरि तत्काल, उत्तेजनामा आधारित। अनि यो उत्तेजकता एउटा भयो। अर्को असामाजिक सञ्जालले के गर्छ भने जुनसुकै घटनाको अङ्ग्रेजीमा कन्टेक्स्ट भन्छन्, परिदृश्य हुन्छ होइन, त्यो परिवेश परिदृश्य यी कुराहरू असामाजिक सञ्जालमा राख्ने
चलन पनि छैन, ठाउँ पनि हुँदैन, समय पनि हुँदैन। र जब तपाईँ त्यो परिदृश्यबाट झिक्नुहुन्छ कुनै कुरालाई, फेसबुकको रिलमा हाल्नुहुन्छ, सर्टमा हाल्नुहुन्छ, आजकल त ट्विटरको नाउँ फेरिएर एक्सको पोस्टमा हाल्नुहुन्छ होइन। यस्तो कुरा हालेपछि त्यसमा त्यो कन्टेक्स्ट दिइराख्ने ठाउँ नै हुँदैन। यो किन भएको होला, के भएको होला, त्यहाँ खालि यो जे छ त्यो मात्रै देखिन्छ नि त। अनि जे छ त्यो मात्रै देखेपछि भन्दा पनि परिणाम मात्रै पर्छ। त्यो भएपछि त्यसले पनि उत्तेजना बढाउँछ। अर्को के भइदिन्छ भने असामाजिक सञ्जाल तुरुन्त फैलिन्छ नि त, इन्स्टेन्टेनियस होइन, सेकेन्डमा जान्छ होइन, एकदम तत्काल भन्दा पनि तत्क्षण होइन, त्यो फैलिन्छ। त्यो तत्क्षण फैलिएपछि त्यसलाई रोक्न समय नै आउँदैन क्या। त्यो कसैले रोक्नै खोजे पनि त्यो हा गर्दा गर्दै त कहाँबाट कहाँ पुगिसकेको हुन्छ। त्यसैले यो सारा यो नेपालको मात्रै होइन, यो दुनियाँभरको समस्या हो। त्यसैले यसलाई चाहिँ अब कसरी गर्ने भन्ने धेरै ठाउँमा चिन्तन भइरहेछ। यसलाई नियन्त्रण गरेर हुनेवाला छैन। किनभने के भने भनाइ छ भने तपाईँ नियन्त्रण गर्नुभयो भने त्यो भुइँमुनि जान्छ। त्यसलाई कसरी त्यो नियन्त्रणबाट फुत्किने भनेर, अनि त्यो अहिले पनि जुन सिभिलिटी अलिकति बाँकी छ त्यो पनि हराउँछ। त्यसैले नियन्त्रण गरेर हुनेवाला छैन। नियमनका उपायहरू खोज्ने, स्वनियमनबाट हुन्छ कि समूहगतबाट हुन्छ कि अथवा तथ्यगत सूचना प्रवाह पनि यही गतिमा, यही माध्यममा विभिन्न निकायहरूले गरेर त्यसलाई नियन्त्रित गर्ने, नियमन गर्ने उपाय गर्न सकिन्छ कि संसारमा विभिन्न प्रयोगहरू भइरहेका छन्। अहिले स्थापित भइसकेको छैन कि यसरी गर्दा चाहिँ भइहाल्छ भनेर। त्यो अर्को पनि उपाय हुन सक्छ। लालजी, यो अहिले देखिएको हाम्रो जस्तो हाम्रो धरानको सन्दर्भ त हाम्रो त नियन्त्रणमा अथवा त्यो एउटा समनको अवस्थामा पुग्यो। त्यसले चाहिँ एउटा सकारात्मक सन्देश र सन्तोषको सास फेर्ने अवस्था हामी संयमित रहेछौँ। तुलनात्मक रूपमा हामी भड्किन सक्छौँ तर सम्हालिन पनि सक्छौँ भन्ने उदाहरण देखायो। तर छिमेकी भारतमा मणिपुरमा एउटा घटना घटेको छ। दुईटा जातिका बीचमा रक्तपातपूर्ण द्वन्द्व फैलिएको छ, समाधान हुने देखिएको छैन, झन् बढेर गएको छ। त्यसबाट पाठ सिक्ने कुरा कि हामीले एक अर्काप्रति आक्षेप लगाउने, म ठिक म राम्रो भन्ने र अरूको बेठिक अरूलाई म सफाया गर्छु, म ठेगान लगाउँछु भनेर लाग्ने क्रियाले के फाइदा हुँदो रहेछ त भन्ने कुरा कम्तीमा जो यसको उत्तेजक पक्ष छन्, जसले यसलाई बिगार्न चाहिरहेका छन्, भड्काउन चाहिरहेका छन्, तिनीहरूले त्यतापट्टि यसो दृष्टि लगायो भनेदेखि अलिक ठिक हुन्थ्यो होला नि होइन। हाम्रो परिस्थिति त्योभन्दा अङ्ग्रेजीमा टचवुड भन्छन्, धन्यवाद हाम्रो। अहिलेको अवस्थामा मधेस आन्दोलन ताका बेग्लै थियो, सरकार एउटा पक्ष भएको थियो होइन। अहिलेको अवस्थामा सरकार चाहिँ साम्प्रदायिकतामा कुनै पक्षमा छैन, त्यो मान्नुपर्छ। मणिपुरको घटनामा के भयो भने राज्य नै एउटा पक्ष, सांप्रदायिक द्वन्द्वको, मैतेई समुदायको जो बहुसङ्ख्यक पनि छन्, वर्चस्वशाली पनि छन्, राजनीतिक रूपले पनि आर्थिक रूपले पनि, त्यो आफ्नो के अरे निर्वाचनको गणितले गर्दाखेरि राज्य एउटा पक्षधर भइदियो। राज्य पक्षधर भएपछि त्यो द्वन्द्व चाहिँ नियन्त्रण गर्न छिमेकी भारतमा मणिपुर मात्रै होइन, उत्तर प्रदेश जस्तो राज्यमा मुसलमान विरोधी घटनाहरू होस्, अथवा मध्य प्रदेशको घटनाहरू होस्, अथवा बङ्गालमा के अरे तृणमूलको र बिजेपीको, भारतीय जनता पार्टीको द्वन्द्व होस्, जब राज्य एउटा पक्ष भइदिन्छ अनि त्यो नियन्त्रण बाहिर जान्छ। किनभने राज्य त समन्वयकर्ता हो नि त। नेपालमा अहिलेको अवस्थामा राज्य चाहिँ
त्यो एउटा कुनै पक्षमा उभिएको छैन। पहिलो कुरा त त्यो भयो। दोस्रो के भयो भने भारतको तुलनामा हामी कहाँ जुन अनुपात छ नि त्यो अनुपात पनि त्यति धेरै फरकको छैन कि एउटा एकदम सानो अल्पसङ्ख्यक र एउटा चाहिँ वर्चस्ववादी चाहिँ विशाल के अरे बहुमतमा। अहिले यो जुन घटनाको मूलमा भनिन्छ गोरु काटेर खाने, अब त्यसैमा अनुपात हेरौँ नि, नेपालमा अब 14 देखि 15% दलित, तिनको लागि गोरु भनेको धार्मिकतासँग जोडिएको कुरा होइन, दलित हिन्दूभित्र परे पनि। 5% जति मुसलमान भन्दाखेरि तिनको लागि पनि त्यति धेरै महत्त्वपूर्ण कुरा त्यो होइन। 14, 5, 19 भयो। 38% जति जनजाति मध्ये आधीको लागि चाहिँ यो गाई गोरु त्यति धार्मिक कुरा चाहिँ होइन, होइन। अब 18, 19 झन्डै भनौँ नि 25% होइन, 14, 5, 19 र 18 भन्दाखेरि 37-38% जति, 1/3 भन्दा बढीको लागि चाहिँ यो त्यति महत्त्वपूर्ण मुद्दा चाहिँ होइन। महत्त्वपूर्ण मुद्दा खास गरेर खसारे र मधेसको हिन्दू वर्ण व्यवस्थाको अलि माथि परेकाहरू, जसको जनसङ्ख्या सबै जोड्ने हो भने 15-20% मधेसको हुन आउँछ, खसारेको 30% जति भन्दाखेरि 45% जति। दुवै पक्ष लगभग उस्तै रहेको हुनाले यसको दुवै कुरा छ। एउटा त के भने दुवै पक्ष आफूलाई नियन्त्रणमा राख्छन्, किनभने दुवैलाई थाहा छ कि द्वन्द्व हाम्रो पक्षमा छैन, दुवैको सिङ भाँचिन्छ भन्ने थाहा छ। अर्को के भयो भने यदि बराबरमा द्वन्द्व भयो भने असाध्यै विध्वंस हुन्छ, असाध्यै धेरै। किनभने एउटाको वर्चस्व छ भने एउटामा धेरै हुने हो नि त। त्यसैले हामी यसलाई अवसरको रूपमा पनि र जोखिमको रूपमा पनि लिएर यसको बारेमा अलिक गहिरिएर विचार गर्नुपर्ने हुन्छ। छोटो विश्रामपछि आउँछु म। दर्शकबिन, सिधा प्रश्न अझै जारी छ, हामीसँग रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। लालजी, यो यस्ता खालका कुरामा राजनीति घुस्छ अथवा राजनीति पछाडि बसेर अगाडिपट्टि केही आवरणमा यस्ता कुराहरू बढी हुने गर्छन्, विशेष गरेर जातीय, धार्मिक, साम्प्रदायिक अनि त्यस्तै गरेर क्षेत्रगत कुराहरू होलान्। जे आवरणमा पनि राजनीतिकले त्यसमा खेल्ने, आफ्नो फाइदाको निम्ति मुद्दा बनाउने प्राय गर्छ। हाम्रो सन्दर्भमा पनि यी कुराहरूले विशेष गरेर राजनीतिकरण जति गरिएको छ, अन्याय होला, त्यो सन्दर्भमा कतिपय कुराहरूमा अप्ठ्यारो परेको होला कतिपय धर्म, जात अथवा क्षेत्रका मानिसहरूलाई। तर जब त्यहाँ राजनीतिको मुद्दा बन्छ, त्यो फाइदाको मुद्दा बन्छ, त्यसपछि त्यसले त्यो न त्यहाँ न्याय हुन्छ न त्यसको समाधान हुन्छ, त्यो केवल मुद्दा मात्रै हुन्छ नि। त्यो क्रिया नेपालमा जे गरिएको छ, जुन पक्षले गरिराखेका छन्, त्यसले समाधानलाई उन्मुख गरिराखेका छ अथवा बिगार्ने कुरा बढी गरिराखेका छ? त्यो तपाईँको विश्लेषणमा के देखिन्छ? हेर्नुहोस्, राजनीतिको परिभाषा नै के हो भने, पहिलो सबभन्दा सोझो परिभाषा त राजनीति भने राज कसले गर्ने भने हो। त्योभन्दा मिहिन परिभाषा के छ भने, जुनसुकै समाजमा स्रोतहरू सीमित हुन्छ तर मान्छेका आकाङ्क्षा असीमित हुन्छन्। आकाङ्क्षा असीमित र स्रोत सीमित भएपछि द्वन्द्व अवश्यम्भावी हुन्छ। राजनीतिको काम द्वन्द्व हुन नदिनको लागि उपाय खोज्ने एउटा, अर्को केही गरी द्वन्द्व भइहालेमा त्यसको समाधान खोज्ने काम अर्को। अब यो दुईटाको लागि पहिलो द्वन्द्व हुन नदिनको लागि के गर्नुपर्छ? राजनीतिले नि के भन्छ भने, यो द्वन्द्व हुन नदिनको लागि पहिलो काम
हाम्रो स्रोतहरूको वितरण न्यायपूर्ण हुन्छ। बराबर भन्ने होइन, बराबर पछि आएको। पहिलो के भने न्यायपूर्ण हुन्छ। बच्चालाई दुध चाहिन्छ भने त्यसले प्राथमिकता पाउँछ बलियो मान्छे भन्दा। बलियो मान्छेलाई चाहिँ दाउरा चिर्नु छ भने तिनलाई चाहिँ प्रोटिन बढी चाहिएला, मासुको व्यवस्था हुन्छ, अथवा शाकाहारी छ भने दाल, लोग्ने मान्छेलाई दाल नटुटाउनु भन्ने एउटा उखान छ नि पहाडतिर, होइन? त्यो यो न्यायपूर्ण वितरणको लागि। त्यस्तै देश छ भने देशको राजनीतिले विभिन्न क्षेत्र, विभिन्न जातीय समूहको न्यायपूर्ण वितरण राजनीतिले गर्ने भनेको द्वन्द्वलाई रोक्नको लागि हो। दोस्रो द्वन्द्वलाई रोक्नको लागि के हो भने जब राज्य निर्माण भयो, कबिला हुँदासम्म त एउटा मात्रै हुन्थ्यो, समस्या थिएन। राज्य भयो भने त त्यो बहुजातीय हुन्छ, बहुधार्मिक हुन्छ, बहुनृजातीयता हुन्छ, कति कुरामा त बहुराष्ट्रिय हुन्छ। राष्ट्र भन्ने देशको हिसाबले होइन कि भाषाभाषी संस्कृति एक ठाउँमा बस्ने राष्ट्रको हिसाबले बहुराष्ट्रिय हुन्छ। अनि त्यो सबैको तिम्रो जीवनशैलीको सम्मान हुन्छ। तिमीलाई हामी स्वायत्तता दिन्छौँ। तिम्रो कमजोर भन्दा कमजोरको आवाजलाई बलियोले दबाउन पाउँदैन भने पनि राजनीतिको दोस्रो उद्देश्य हुन्छ। अनि तेस्रो राजनीतिको यो द्वन्द्व हुन नदिने तेस्रो उद्देश्य के हुन्छ भने यो जुन राज्य व्यवस्था छ त्यसमा सहभागिताको अवसर चाहिँ हुन्छ। अब राज्य व्यवस्थामा सहभागिताको अवसर के हो भने सबै त राज्यमा जान त सक्दैन। अनि त्यसको लागि राजनीतिक दलहरू निर्माण भएका हुन्छन्। राजनीतिक दललाई के भनिएको छ भने तिनीहरू स्टेट्स इन मिनिएचर, सानोमा राज्य जस्तै हुन् तिनीहरू। त्यसैले तिनमा शिक्षा नीति के हुनुपर्छ, स्वास्थ्य नीति के हुनुपर्छ, विकासको नीति के हुनुपर्छ, सांस्कृतिक नीति के हुनुपर्छ, राज्य व्यवस्थाको नीति के हुनुपर्छ, प्रशासनको सबै गर्ने, सबै सानोदेखि सानो भन्दा ठुलोदेखि ठुलो दलमा त्यस्तो एउटा आफ्नो समूह हुन्छ जसले चिन्तन गर्छ, मनन गर्छ, प्रचार गर्छ, प्रसार गर्छ। राजनीतिक दल भनेको निर्वाचन लडेर सरकार बनाउने मात्रै होइन। यो सबै राज्यले गर्ने जति काम हो त्यो सबै कामको तयारी राजनीतिक दलले गर्नुपर्छ। त्यो गर्नको लागि राजनीतिक दलहरूले एउटा विचारधारा लिन्छ। विचारधारा के हो भने ठुलो नदीको धेरै प्रवाह मिलेको जस्तो त्यो एउटा विचारधारा हुन्छ। त्यसले समर्थकहरू आकर्षित गर्छन् अनि राजनीतिक दलहरू बीचको जुन प्रतिस्पर्धा हुन्छ त्यो स्वस्थ हुन्छ। नेपालमा मात्रै होइन, अहिले दुनियाँभरि के देखिएको छ भने विचारधाराको अन्त जुन भनियो सन् 1989-90मा सोभियत सङ्घको विघटनपछि, त्यसपछि राजनीतिक दलहरूले जसलाई पोलिटिकल इकोनोमी, अर्थ राजनीतिक विचार छन् त्यो चाहिँ लगभग अब समाप्त भयो भनिदिए। अब त्यो समाप्त भयो भने बाँकी के रह्यो त? बाँकी रह्यो राष्ट्रवाद, बाँकी रह्यो धर्म, बाँकी रह्यो सम्प्रदाय, होइन? विगतको गौरव, भविष्यको परिकल्पना भन्दा पनि विगतको, भविष्यको त कुरै छोडिदेऊ, वर्तमानसँग पनि केही लेनादेना छैन। विगतको गौरवतिर चाहिँ फर्किने जुन राजनीतिक दलहरूमा प्रवृत्ति देखिएको छ त्यसले गर्दाखेरि यस्ता प्रवृत्तिहरू समाजमा व्यापक हुन लागेका हुन् र अहिले फेरि पनि यसको समाधान प्रशासनले गर्न सक्दैन, प्रहरीले गर्न सक्दैन, सेनाले गर्न सक्दैन, अन्तर्राष्ट्रिय समुदायले गर्न सक्दैन, व्यापारले गर्न सक्दैन। यो फलामलाई फलामले नै काट्छ भने जस्तो के अरे जसले यो रोग दिएको हो त्यसैले यसको औषधि चाहिँ खोज्नुपर्छ। तर त्यतातिर अहिले पनि राजनीतिक दलहरूको सोच गइरहेको देखिँदैन। यद्यपि यसको बारेमा चिन्तन सिद्धान्त मरेपछि बाँकी रह्यो त्यो स्रोत र शक्ति सत्तामा केन्द्रित हुने, त्यहाँ सवार हुने भन्दा अरू न्याय नै हरायो। न्याय भनेको के हो? न्याय भनेको
तपाईँ त अब कानुनकर्मी नै हुनुहुन्छ, मैले तपाईँलाई परिभाषा भनिराख्नु उपयुक्त हुँदैन। तर न्याय भनेको फैसला मात्रै होइन, द्वन्द्वमा जसरी हुन्छ त्यस्तै सामाजिक राजनीतिक न्याय के हो भने राज्यको स्रोतको, समाजको स्रोतको न्यायसङ्गत वितरण र त्यो केही गरी भएन भने त्यसको सम्बोधन, सुनवाईको प्रक्रिया न राजनीति हो। त्यो राजनीतिले गरिरहेको छैन अहिले। ठिक छ। अहिले अब यो तपाईँले अगाडि पनि सुरुमै के भन्नुभयो भने वितृष्णा अथवा द्वेष अथवा त्यो एक खालको झोक चलेको अवस्था छ जनतामा, किनभने राजनीतिक दलहरूले त्यो ढङ्गले काम गरिराखेका छैनन्। जे उनीहरूले आश्वस्त पारेका थिए, जे उनीहरूले गर्नुपर्ने थियो गरिराखेका छैनन्, त्यस कारण त्यो भइरहेछ। अनि कतिपयले अघि हामीले भन्यौँ कि विगतको गौरव फर्काउन भनेर लागिराखेका तपाईँ सुन्नुहुन्छ। कतिपयले हामी नयाँ गर्दैछौँ, विशेष गर्दैछौँ, फरक गर्दैछौँ भन्दै गरेको पनि सुनिएको अवस्था छ। यो जे भने पनि अनि जो मान्छे यो व्यवस्थाका खाइपाइ आएका, चलाइराखेका, ल्याएका, चलाउँछु भनिराखेका तिनीहरूले पनि यसलाई धेरै अपनत्व बोध गरेको अथवा यसलाई स्वामित्व लिएको जस्तो देखिँदैन। यो परिस्थितिमा अब यो व्यवस्था जान लागेको हो अथवा यो व्यवस्था टिक्दैन भन्ने एउटा महत्त्वपूर्ण प्रश्न उठिराखेको छ। यसमा तपाईँको के विश्लेषण छ? हेर्नुहोस्, यो नयाँ गर्छु भन्नेहरूमा यो संसारमा नयाँ के छ र? शरीर हाम्रो के अरे शास्त्रहरूले भनेअनुसार त पञ्चतत्त्व होइन, पृथ्वी, जल, वायु, अग्नि, आकाश होइन। अहिलेको रसायन शास्त्रको अनुसार यो 5वटा तत्त्वलाई बढाएर उनीहरू भन्छन् कि सायद 98वटा जति तत्त्व यस्तो छ कि अर्कोसँग मिल्दैन होइन। हामी 5 भन्थ्यौँ, शास्त्रले 5 भनेको थियो, विज्ञानले बढाएर रसायनले 100 हाराहारी भनौँ नि, 100 हाराहारी पुर्याएको छ। केहीले 114, 115 पनि भन्छन्, तर 100 भन्दा केही कम बढी हामी 100 हाराहारी भनौँ। त्यसैले त सारा सृष्टि छ होइन। राजनीतिमा यदि त्यस्तै अवयव छुट्याउने हो भने त्यो अवयवहरू के हुन जान्छ? अवयवहरू एउटा के हुन जान्छ भने सहभागिता सुनिश्चित गर्नुपर्छ। सहभागिताका केही प्रक्रिया छन्। एउटा प्रतिनिधिमूलक प्रक्रिया छ, एउटा प्रत्यक्ष निर्वाचनको प्रक्रिया छ होइन। त्यसपछि न्यायसङ्गत हुनुपर्छ, सङ्गठित हुनुपर्छ, ऐक्यबद्धता हुनुपर्छ, समानता उन्मुख हुनुपर्छ। राजनीतिमा यो मान्यताहरू स्थापित छन्। जसरी यो तत्त्वहरू स्थापित छन्, राजनीतिमा स्थापित छन्। खालि यिनको अनुपात मिलाउनेमा विभिन्न राजनीतिक दलहरूको बिचमा मतभिन्नता हुन्छ। जस्तै साम्यवादले अनुपात के बनायो भने राज्य सबभन्दा ठुलो हो, पुँजीवादले चाहिँ के अनुपात बनायो भने होइन, बजार सबभन्दा ठुलो हो होइन। समाजवादीहरूले के भन्यो भने यो दुईटाको बिचको समन्वयात्मक एउटा बाटो सम्भव हुन सक्छ। चौथो बाटो भनेर एउटा के भन्यो भने होइन, नागरिक समाजलाई बलियो बनाएर ल्याउनु पर्छ। अनुपातहरू विभिन्न विचारधाराका फरक फरक छन्। अहिले के भयो भने नयाँ बनाउँदाहरू यो सैद्धान्तिक कुरा कसैले पनि गरिरहेको छैन, अनुपातको कुरा पनि कसैले गरिरहेको छैन। गरिरहेछ के भने नाराबाजी गरिरहेछ। र त्यो नाराबाजीले प्रतिफल पनि किन दिइरहेको छ भने सामान्य जनमा रोष असाध्यै बढेको छ। तपाईँ बिहान दुध किन्न जानुहोस्, त्यसमा कति पानी हो अथवा त्यहाँ प्याकेट किन्नु भएछ भने कति प्रतिशत त्यसमा फ्याट लेख्या छ, जति तपाईँ पैसा तिर्दै हुनुहुन्छ त्यति छ कि छैन त विश्वास छैन। तरकारी किन्नुहुन्छ कति विषादी राखेको छ थाहा छैन। बसमा जानुहुन्छ
कति भाडा हो भने थाहा छैन, कति वृद्धि हुन्छ, कति खर्च बढ्छ केही पनि थाहा छैन। कुनै अफिसमा जानुभयो, कति दिनमा कति घन्टामा काम हुन्छ थाहा छैन, होइन? कसलाई विश्वास गर्ने? अस्पतालमा जानुभयो, डक्टरले कुन औषधि लेख्यो, त्यो औषधिको मोल कस्तो हो, बजार भाउसँग मिल्दोजुल्दो छ कि छैन, टेस्ट गर्न लगायो, टेस्ट गर्ने ठाउँ कस्तो हो, त्यसको रिपोर्ट के आउँछ। अब विश्वास यति धेरै हराएको छ कि मान्छेमा त के गरौँ, भित्तामा हिर्काउँ जस्तो भइरहेछ, होइन? अनि यो नयाँ भनाउँदाहरूले यो भित्तामा हिर्काउँ कि भन्ने जुन रिस छ, व्याख्या गरिदिनेहरू भएनन्। व्याख्या गरिदिनेहरूलाई चाहिँ यति बदनाम गरियो कि अब तिनमाथि पनि विश्वास हराएको अवस्था छ। यो त्यसपछि यो असामाजिक सञ्जाल थपिया छ। अनि एकदम यस्तो भइरहेको बेला त बरु जाओस्, भड्कालोमै जाओस्, तर यो चाहिँ भएन भन्ने किसिमको। किनभने सबै कुराको यो समस्या छ भन्ने कुरा पनि भनेको छ, समस्याको कारण यो हो भनेर पनि भनिदिएपछि त्यही नारामा हङ्गेरीमा जुन नेतृत्व आयो अथवा टर्कीमा आयो, फिलिपिन्समा मार्कोसको छोराले चुनाव जित्नु, हेर्नुहोस् त, कत्रो आन्दोलन गरेर पिपुल पावरको सुरुवात भएको ठाउँमा, होइन? अथवा के अरे भारतमा नरेन्द्र मोदीको पृष्ठभूमिमा नि लालजी कि त्यही त अब यो सबै बिग्रिएको फेरि एउटा पक्षले के भनिराखेको छ भने त्यही विगतको गौरवलाई हामीले मानेनौँ, विगतको एउटा शक्तिलाई हामीले वास्ता गरेनौँ, एउटा घरको एउटा अभिभावकलाई हामीले कहीँको पनि राखेनौँ, बाँकी राखेनौँ, आज आएर यस्तो अवस्था भयो। त्यसकारण त्यो चाहिँ फिर्ता गर्नुपर्छ, हिन्दू अनुकूल राज्य हुनुपर्छ, राजाको नेतृत्व हुनुपर्छ, अनि मात्रै यो सारा जे वितण्डाहरू अहिले विद्यमान छन् त्यसको शमन हुन्छ, समाधान हुन्छ भन्नेहरूले राम्रो मिलाएर भनिराखेको, सुन्नेहरूले पनि बडो कर्णप्रिय लागिरहेको। अहिले त त्यो 46 साल अगाडि नभएका निकै नयाँ जमात, नयाँ जेनेरेसन आएको अवस्था छ, उनीहरूलाई पनि ठिकै लागिरहेको परिप्रेक्ष्यमा चाहिँ व्यवस्था परिवर्तन हुन सक्ने, विगतको गौरव फिर्ता हुन सक्ने। रविन्द्र मिश्रजी भन्नुहुन्छ नि, विगतको गौरव फिर्ता गर्नलाई छिमेकी भारतले पनि अब सोच्नुपर्छ। अहिले भन्दा पहिला ठिक थियो, कहीँ न कहीँ उसको श्रेय रहेको, उसको अनुकूल रहेको राज्य व्यवस्था अब छैन। उसको हितका निम्ति पनि नेपालमा हिन्दू सहितको राजतन्त्र आउनलाई अनुकूल उपयुक्त हुन्छ भनेर एउटा लेख हेरेको थिएँ मैले भारतकै एउटा पत्रिकामा। मैले लेख त हेरेको छैन, तर मलाई अचम्म चाहिँ लाग्दैन, किनभने एउटा त्यस्तो हुन पनि सक्छ, होइन? एउटा दर्शन नै छ। त्यो दर्शनले के भन्छ भने मानव जाति देउता थियो, देउताबाट बिग्रिने क्रममा छ, कली आयो जसलाई भनिन्छ नि। सत्ययुग थियो, अहिले कलियुग आयो। अर्को दर्शन, त्यसको विपरीत दर्शन के छ भने यो जङ्गली अवस्थामा थियौँ, अहिले चाहिँ हामी मानव भयौँ, हामी चाहिँ देउता बन्न उन्मुख छौँ। अथवा साम्यवादमा पुग्छौँ भने साम्यवादबाट होस् अथवा समाजवादबाट होस्, त्यो चाहिँ राजनीतिको कुरा भयो। दर्शनको कुरा के हो भने हामी 4 खुट्टे थियौँ, 4 खुट्टेबाट 2 खुट्टे भयौँ, 2 खुट्टे भएपछि टाढासम्म हेर्न सकिने भयो, टाढासम्म हेर्न सकिने भएपछि उचाइ पनि बढ्दै गयो, दिमागको के अरे आकार पनि बढ्दै गयो, सोच्न सक्ने भयौँ। अनि त्यसपछि हामीले खेती गर्न सिक्यौँ, शिकार र सङ्कलकबाट। त्यो विकासवादी सिद्धान्त एउटा छ। दुवै सिद्धान्तलाई यदि सैद्धान्तिक रूपमै व्याख्या गर्न बस्ने हो भने दुवै दर्शनका आफ्ना पक्ष विपक्ष चाहिँ छन्। यसको राजनीतिक स्वरूपमा आउँदा के हुन्छ भने जुन बेला विगतको गौरव भनिन्थ्यो त्यति बेलाको जनसङ्ख्याको अवस्था कस्तो थियो, तिनको शैक्षिक अवस्था कस्तो थियो, तिनको धर्मप्रतिको भावना कस्तो थियो, तिनमा रूढिवाद कतिको थियो, हैन, तिनमा चमत्कारप्रतिको कतिको विश्वास थियो। अहिलेको अवस्थामा शिक्षा कहाँ पुगेको छ, आधुनिकता कहाँ पुगेको छ, प्रविधि कहाँ लगेको छ,
तर्क शक्ति कहाँ पुगेको छ, दुनियाँ देख्ने क्षमता कति बढेको छ, वैश्विक सम्पर्क कति बढेको छ। म उदाहरण जहिले पनि के दिन्छु भने, म बच्चा हुँदाखेरि हाम्रो घरमा सम्पनी गाडी भन्थ्यौँ हामी। त्यो सम्पनी गाडी के भने बैलगाडी जस्तै हो, तर त्यसमा काठको बकाइदा झ्याल भएको, छाना भएको हैन, छानामा पुरा मिलाइएको, टिन सिन हालेको, भित्र चाहिँ ओछ्यान सोछ्यान सबै भएको थियो। त्यो ब्रिटिसहरूको लागि पहिले भारतमा बनेको, अनि कम्पनी गाडी भन्दा भन्दै हामी कहाँ आउँदा सम्पनी गाडी भएछ। त्यो भनेको के अरे आरामको उत्कर्ष थियो। घरको महिलाहरू खास गरेर घरको महिलाहरू खास गरेर माइती जानु पर्यो अथवा तीर्थ जानु पर्यो भने सम्पनी गाडीको लागि सबभन्दा राम्रो गोरु छुट्याएर राखिन्थ्यो कि यो सम्पनी गाडी तान्नलाई, तिनलाई बैलगाडामा अथवा हलोमा जोत्न पाइँदैन थियो। त्यो चाहिँ उत्कर्ष थियो। त्यो अब एक थरीलाई त लाग्दो हो, आहा सम्पनी गाडी, त्यो सम्पनी गाडीको अहिले उपयोगिता छैन। त्यस्तो गोरु पनि पाइँदैन, त्यस्तो गोरु राख्न पनि सकिँदैन, पाल्न पनि सकिँदैन। अहिलेको बाटोमा सम्पनी गाडीले काम पनि गर्दैन। अहिले त्यहाँ बस्नेलाई म बच्चारै सानो हुँदाखेरिको सम्झना छ। त्यो बच्चालाई त रमाइलो हुन्छ, तर घरको अलि बुढो मान्छेहरू फर्किना साथ चाहिँ ढाड दुख्ने समस्याले चाहिँ सबैको हुन्थ्यो। त्यो अहिले आएर त्यो बेलाको सम्झेर सम्पनी गाडी फर्काएर ल्याउँ अथवा दाउराले चल्ने जनकपुरको रेलवे फर्काएर ल्याउँ, बिजुलीबाट रेल चल्ने चाहिँ होइन, अथवा अहिलेको मोटर पनि भीमफेदीबाट चाहिँ बोकाएर ल्याउँ भनेर त्यो हुँदैन। समय बदलिसक्यो। त्यसैले जसले त्यस्तो कुरा गरिरहेका छन् नि, तिनले के विचार गरेका छैनन् भने हिजोको अवस्था यदि अहिले फर्क्यो भने त्यो त्यसको विकृत र कुहिएको रूप हुनेछ क्या। त्यो भनेको डरलाग्दो हो। त्यही रूपमा आउन सक्ने अवस्था छैन। राजा त्रिभुवन फर्केर आउन सक्दैनन्, राजा पृथ्वीनारायण फर्केर आउन सक्दैनन्। अहिले त्यो फर्केर आयो भने हामीले जुन रूप राजाको सन् 2002 र 5 को बीचमा देख्यौँ नि, त्यस्तो किसिमको रूप होला। अझ त्योभन्दा नराम्रो हुने सम्भावना बढी छ क्या। छोटो विषय हामी लिन्छौँ अनि आउँछौँ। दर्शकबिन, हामी यो सिधा प्रश्न अझै जारी छ, हामी सिकेर होला। सिधा प्रश्नमा पुनः स्वागत छ। लालजी, योभन्दा अगाडि हामीले लामै विश्लेषण सुन्यौँ तपाईँको। छोटो छोटो टिप्पणी चाहिँ अब सुन्न चाहिरहेको छु मैले। अहिले देशमा जुन व्यवस्था अन्तर्गत जुन सरकार छ, गठबन्धनको सरकार छ, यसका सन्दर्भमा विभिन्न किसिमको असन्तुष्टि, रोष, यावत कुराहरू यसले राम्रोसँग जनताको अपेक्षा सम्बोधन गर्न सकेन, कैयन कुराहरू छ। पछिल्लो चरणमा प्रचण्ड सरकारले भ्रष्टाचारका सन्दर्भमा केही काण्डहरूमा जे छानबिन गरेको थियो त्यसले वाह पाइराखेको थियो, एकदमै ठिक गर्यो भन्ने। अनि यो काण्डहरूमा अहिले पछिल्लो चरणमा फेरि खुट्टा लकपकाएको देखेको अथवा तितो तितो थु मिठो मिठो क्वाप्प भने जस्तो गरेको भन्ने पनि विश्लेषण छ। सन्दर्भमा यो सरकारको सन्दर्भमा के टिप्पणी छ? छोटो टिप्पणी गर्दा अहिलेको अवस्थामा अरू सबै सम्भाव्य विकल्पहरू भन्दा अहिलेको जुन सरकार छ, मेरो विचारमा यसको जति विकल्प छ त्यो मध्ये यो उपयुक्त विकल्प होइन, सबभन्दा कम असह्य। राम्रो त उपयुक्त त म शब्द प्रयोग गर्न सक्दिनँ भएका मध्ये, किनभने जति विकल्पहरू बनाएर हेर्नुहोस् त्यो सबै योभन्दा खतरनाक नै देखिन्छ है। त्यस हिसाबले ठिकै चलिराखेको छ भन्ने कुरा भयो। अहिले यो चाहिँ छानबिनहरू जति चलिराखेको छ यसको सन्दर्भमा चाहिँ प्रचण्ड सरकारले गजब गरेको भन्नेहरू पनि छन्। अहिले जे गरिराखेको छ त्यो पनि गजब गरेको भन्नेहरू छन्। कतिपयले किरिमिरी झ्याइ पारे आफ्नाहरूका सन्दर्भमा चाहिँ अहिले जोगाउने काम गरे, ठुलाहरूलाई बचाए। निश्चित ठुल्ठुला नेताहरू पक्ष प्रतिपक्षको समेत मिलेर कतिपय सन्दर्भमा चाहिँ राष्ट्रिय सहमति गरे भन्ने पनि छ। त्यसमा चाहिँ के टिप्पणी छ? कुरा त्यहीँ गएर टुङ्गिन्छ। किनभने योभन्दा धेरै गर्ने हो भने यो सरकार रहँदैन नि त।
होइन। पहिले रहनु यो सङ्कटकालीन नीतिले पनि के छ भने पहिले आफू रहनु पर्यो, त्यसपछि न केही गर्ने हो। योभन्दा धेरै गर्नतिर लाग्ने गर्दैमा झन्डै गृहमन्त्रीको पद गइसकेका थियो। त्यसैले जोगियो र अरू जोगिने बाटो खोजेर सरकारले काम गरिरहेछ। योभन्दा धेरै अहिले गर्ने हिम्मत गर्छ जस्तो मलाई लाग्दैन। जति गरे चाहिँ त्यही पनि गनिमत हो। गनिमत हो। अहिले प्रचण्डजीको ध्यान र दाउ चाहिँ कता छ, केमा छ भन्ने तपाईँलाई लाग्छ? जसरी भए पनि सत्तामा रहने, त्यो बाहेक उनको अरू कुनै ध्यान छैन। झन्डै अहिले गरेको गतिविधिहरू राप्रपालाई समेत सरकारमा सहभागी गराउनु, सबैसँग कोसँग के सम्झौता गर्नुपर्छ, हिन्दुत्ववादीसँग सम्झौता गर्नुपर्छ, ठिक छ। खड्ग प्रसाद शर्मा ओलीसँग केही समझदारी गर्नु छ, ठिक छ। शेरबहादुर देउरालाई मख पार्नु छ, ठिक छ। उपेन्द्र यादवलाई मिलाउनु छ, ठिक छ। सबै जति जे गरे पनि सत्ता चाहिँ छोड्नुहुन्न, यही नै हो मेरो अन्तिम मूल मन्त्र हो। देउबाको ध्यान र दाउ चाहिँ के हो? देउबाको त हमेसा के रह्यो भने सके राजनीतिक सत्ता नभए आर्थिक उपार्जन, दुईटा हो, ध्यान हो। अहिलेको दाउ चाहिँ अहिले राजनीतिक सत्तामा जोखिम बढी भएको हुनाले, किनभने अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुपर्छ, आन्तरिक परिस्थिति हेर्नुपर्छ, उनको आफ्नै दलभित्रको अवस्था पनि हेर्नुपर्छ। त्यसैले अर्थोपार्जन मार्फत राजनीतिक शक्ति सञ्चय जोगाउने कुरा, सञ्चय गर्ने कुरा। केपी ओलीको ध्यान र दाउ उनमा चाहिँ अलिकति निराशा र वितृष्णा छ। यदि मैले सङ्गठन बनाउन सक्यो भने मलाई कसैले छुन सक्दैन, नभए मेरो राजनीति सकियो भने डरको राजनीति गरिरहेछन्, प्रतिरक्षाको राजनीति गरिरहेका छन्। राजेन्द्र लिङ्गदेन उनलाई बिचरा भए, किनभने हिन्दुत्ववादीहरूले हतियार बनाएका हुन्। हतियारको आफ्नो निर्णय गर्ने क्षमता हुँदैन, चलाउनेहरूले नै त्यसको बाटो निर्धारण गर्छन्। त्यसैले उनमा असन्तोष त छ, तर त्यो असन्तोषको लागि उनले गर्न सक्ने केही पनि छैन। हतियार थन्काइदिएको अवस्था हो अहिले धार लगाइरहेको कि जस्तो लाग्छ मलाई। धार लगाएको भने त प्रयोग गर्न सक्ने सम्भाव्यता रहन्छ नि? सम्भावना चाहिँ छ है, डर चाहिँ छ। उपेन्द्र यादव, सीके राउत, रेशम चौधरी जो अहिले तराईको सन्दर्भमा चाहिँ उपेन्द्र यादव चाहिँ अहिलेको अवस्थामा मिनिएचर प्रचण्ड, सत्तासँग जोडियो भने सङ्गठन पनि रहन्छ र आफ्नो सान्दर्भिकता पनि रहन्छ। सत्ताबाट गयो, राजनीति खस्क्यो भने उपेन्द्र यादवको छ। छोटा प्रचण्ड भन्नुभयो। छोटा प्रचण्ड आखिर माओवादीमा पनि लागेकै हुन्। सीके राउतलाई चाहिँ जति लोभ देखाइएको थियो कि मन्द ठाकुरलाई र उपेन्द्र यादवलाई ठाउँमा राख्यो भने तिम्रो भविष्य चाहिँ राम्रो छ, त्यो लोभ अनुसार उनले प्रतिफल पाउने सम्भावना नदेखेर उनी छोटा राजेन्द्र लिङ्गदेन जस्तो भएका छन्, होइन? र रेशम चौधरी, छोटा केपी ओली, डर, उनको त्रास चाहिँ सकिएको छैन, अझै पनि डराएकै छन्, प्रतिरक्षात्मक राजनीति नै गरिरहेका छन्। अब यिनीहरूको दाउ त आफ्नै किसिमको छ। बल्छी हालेर जनतालाई बल्छी हाल्ने छ कि जनतालाई बल्छी मार्फत माछा खुवाउने छ भन्दा त बल्छी हान्ने मात्रै दाउ होइन। जनतामा अहिले के भएको छ भने सबभन्दा समस्या चाहिँ हामीसँगै छ, हामी जनतासँग छ। हामीले राजनीतिक दलहरूप्रति वास्ता राख्नै छोडिदियौँ। तपाईँ अन्तिम राजनीतिक बैठकमा कहिले जानुभएको थियो? तपाईँ नै भन्नुहोस् नि।
बैठकमै त जाने कुरा के भयो र होइन सहभागी 62 आन्दोलन हिसाब गर्नुहोस् त कति वर्ष 17 वर्ष भइसक्यो होइन जनतालाई मतलबै रहेन यो दलहरूले हाम्रो लागि केही गरिदिन्छ भने आशै रहेन यो देशको लागि सुधार गर्ला अथवा केही गर्ला भने कसैले अब जसलाई नियुक्ति लिनु छ भने जाला ठेक्का पाउनु छ भने जाला सरुवा गराउनु छ भने जाला होइन त्यस्तो बाहेक सामान्य जनलाई सरकारले के गर्ने त आश हरायो पानी आएन ट्याङ्करको किन्ने हो बिरामी भयो सरकारी अस्पताल बाध्य भए मात्रै जाने हो नभए प्राइभेट अस्पतालमा जाने हो पैसा तिर्न सकिन्छ भने प्राइभेट स्कुलमा पढ्ने हो प्राइभेट कलेजमा पढ्ने हो होइन गाडी सबै सार्वजनिक यातायात सबै प्राइभेट छ प्लेन उड्ने हो भने प्राइभेटमा उड्नु पर्ने अवस्था छ र काम खोज्नलाई हो भने पासपोर्टलाई दरखास्त हाल्ने हो र विदेश जाने हो भन्दाखेरि यो राजनीतिक दलहरूबाट जनताले केही अपेक्षा नै नराखेपछि यी राजनीतिक दलहरू सुध्रियुन् भनेर दबाब दिने कुनै ठाउँ नै रहेन सम्बन्ध नभएपछि सम्बन्धै जोड्ने सम्बन्ध नभएपछि त त्यो चाहिँ गुनासो पनि भएन आश पनि भएन राजनीतिक दलहरूले जनतालाई एउटा स्रोतको रूपमा उपयोग गरे कि निर्वाचन अगाडि यिनको मत मैले लिने हो जसरी भए पनि नारा दिएर हुन्छ कि लोभ्याएर हुन्छ कि पैसा खर्च गरेर हुन्छ कि त्यसपछि यिनलाई हामीले वास्ता गर्नु पर्दैन र जनताले पनि हाम्रो वास्ता नगरे हुन्छ हामी आफ्नो हेर्न हामी आफै पर्याप्त छौँ भन्ने किसिमको भएको हुनाले धेरै समस्याहरूको जरो खोतल्दै जाने हो भने नागरिक अग्रसरता जसलाई भनिन्छ नि त्यो नागरिक अग्रसरता शून्यतिर उन्मुख भयो क्या नागरिक समाजको नागरिकहरूको एक खालको जुन सक्रियता हुनुपर्ने त्यो बिग्रेको भएको पटक्कै छैन पूर्व राजाको सक्रियता अलिकति अलि बढी राजनीतिक बढी अपेक्षाकृत बढेको भन्ने देखिएको छ त्यो उनको ग्ल्यामरले गर्दाखेरि जति गतिविधि हो त्योभन्दा धेरै हेडलाइन खाइरहेका मात्रै हुन् धेरै गतिविधि बढेको जस्तो मलाई लाग्दैन अब आकर्षण चाहिँ के भने स्टार भ्याल्यु भन्छ नि त्यो त छ नि त आखिर गादीमा बसेका हुन् दुई चोटि राजा भएका हुन् नि त होइन त्यो भनेको त कम त छैन सम्भाव्यता अब संसारमा असम्भव भने त केही पनि हुँदैन केही गरी भइहाल्यो भने त्यो देशकै लागि दुर्भाग्य हुन्छ अनि छिमेकीले पनि निकै त्यो हिन्दुत्व सहितको यो चाहिँ अहिले अलि बढी अनुकूल हुन्छ भनेर अहिले त्यसलाई चाहिँ सकारात्मक ढङ्गले सहयोग गर्दै त्यो त झमै जोखिम हुन्छ त्यो यदि भयो भने छिमेकीले हिन्दुत्व राजनीति ल्याएर नेपालको जस्तो जनसाङ्ख्यिक अनुपातमा मैले अघि नै भने कि आधा जतिको अवस्था छ भारतको जस्तो छैन जहाँ कि त्यहाँ सबभन्दा ठुलो के अरे वर्चस्वशाली समुदाय एकदम त्यही त त्यो अवस्था त छैन नि त यहाँ अब यहाँ अहिले नयाँहरूमा अब एकदमै बढ्दा प्रभावका साथ अर्को 84 को चुनावमा त रवि लामिछानेको राजसपा आउँछ भन्ने एउटा विश्लेषण छ त्यसको बारेमा के टिप्पणी गर्नुहुन्छ अब 4 वर्ष छ 3-4 वर्ष सङ्गठन कस्तो बनाउँछन् सिद्धान्त के लिएर आउँछन् नभए त्यो कस्तो भने एक त भिजेको परालमा आगो समात्दैन केही गरी एक दुईटा बलि हाल्यो भने पनि त्यो निभिहाल्छ अहिलेको अवस्थामा तर अहिले त झरझर एकदमै सुकेको दाउरा जस्तो बलिरहेको देखिन्छ दाउरा जस्तो होइन सुकेको पराल जस्तो मात्रै बलिरहेछ र त्यो चाहिँ भिज्न थालिसक्यो किनभने उनको गतिविधिले आखिर यति दिनमा पनि एउटा सिद्धान्त एउटा सङ्गठनको अवधारणा समावेशिताको बारेमा सङ्घीयताको बारेमा संविधानमा कुन किसिमको के अरे सुधार गर्नुपर्ने हो शैक्षिक नीति कस्तो हुनुपर्ने हो पुरा जुन राजनीतिक दल बनिसकेको छैन तपाईले नै भन्नु नि के अरे रवि लामिछानेको पार्टी हो नि त्यो त पसल हो नि हैन अहिले पनि ठ्याक्क उनको पार्टीको नाउँ मलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी होइन त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हो के त त्यो आउनु पर्यो नि त पहिले
4 वर्ष भने त राजनीतिमा 2 दिन त लामो समय भन्छन् भने 4 वर्ष भने धेरै हो। यसै भन्न सकिने स्थिति छैन। धेरै भरोसा सिके लाललाई चाहिँ लागिराखेको छैन भन्ने कुरा पनि करिब करिब स्पष्ट छ। कार्यक्रमलाई समय दिनुभयो, धेरै धन्यवाद। हस्, धन्यवाद, रमाइलो भयो गफ गर्न। ठिक छ दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सिके लाल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभेन्यूज खबर। नमस्कार।